नेपालकै प्रसिद्ध तीर्थस्थल हो पाथिभरा। हिन्दू बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ। पाथिभरा तापेजुङको सदरमुकाम फुङलिङबाट 19 किलोमिटर पूर्वतर्फ 3,794 मिटरको उचाइमा अवस्थित छ। उक्लिँदाखेरि हामीलाई लगभग 2.5 घन्टा 3 घन्टा लाग्यो। 2.5 घन्टा 3 घन्टा लाग्यो। अनि अब यस्तै हो, अब उकालो अलिक गाह्रै छ, असाध्यै राम्रो लाग्यो। अब ईश्वरको अब माताको दर्शन पहिलोचोटि गर्न पाइयो होइन, अब यसले गर्दाखेरि सबै राम्रै खुसीकै कुरा हो। हामी सबै साथीभाइमा खुसी नै छौँ। धार्मिक हिसाबले पाथिभरा मन्दिरको जति महत्त्व छ, प्राकृतिक सुन्दरताले त्यत्तिकै भरिपूर्ण छ। र त वर्षेनी 2 लाख भक्तजन आउने गरेका छन्। भारतको अब दार्जिलिङ सिक्किमबाट अब धेरै भक्तजनहरू आउनुहुन्छ। यहाँ जस्तो कुनै जात जाति धर्म लिङ्गको कुनै भेद छैन। यहाँ मुस्लिमहरू आएर पनि पूजा गर्नुहुन्छ। इरानबाट एकजना व्यक्ति आएर एक्लै आएर मसँग यहीँ बसेर अनि पूजा गर्नुभयो भने क्रिस्चियनहरू पनि आएर मजाले पूजा गर्नुहुन्छ, किनभने सबैकी आमा भनेको जगजना नै पाथिभरा। दैनिक सयौँको सङ्ख्यामा भेडा बोका र पाठीको बलि चढाइन्छ। तर बलिस्थलमै रगत हराएको दर्शनार्थीले प्रत्यक्ष अवलोकन गर्न सक्दछन्। यसै कारण पनि पाथिभरा देवीले भक्तजनले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने विश्वास रहिआएको छ। हामी मन्दिरमा आएका छौँ देवीको आस्थाका कारण। निकै जटिल देखिएको त्यो बाटो पनि सजिलो गरी पार गरी आएको, देवीको शक्तिले आएको महसुस गरिरहेको छ। तापेजुङ बजारबाट काफले पाटेसम्म यातायातको सुविधा छ। त्यहाँबाट 6 घन्टा उकालो पैदल यात्रापछि पाथिभरा देवीको मन्दिर पुग्न सकिन्छ। चैत्र वैशाख चाहिँ चैत वैशाख असोज कार्तिक मङ्सिर चाहिँ निकै ठुलो सिजनमा गरिन्छ। हाम्रो घरमा लगभग 70-100 जनासम्मको हारीमा सुताउँदैछौँ अहिलेसम्म चाहिँ सिजन भिड भएको बेलामा। जम्मा गरी यो देउरालीदेखि यता चाहिँ यो मन्दिरको लाइन गरिन्छ। त्यहाँदेखि यता 47 होटलहरू छ। निकै उचाइमा रहेकाले यहाँको तापमान प्राय शून्यको हाराहारीमा रहने गर्छ। तीर्थयात्री तथा पर्यटकले लेक लाग्नबाट जोगिन तातो पानी, भुटेको मकै, अदुवा, लसुन, खाद्य तथा पेय पदार्थ र न्यानो कपडाहरू लिएर जाने गर्दछन्। लक्ष्मी काफले, तापलेजुङ।